नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपाली राजनीतिमा जनताले जे रुचाउँदैनन् त्यही हुने गरेको छ। फेरि एकपटक गैर सांसदलाई मन्त्रीमा आसीन गराइएको छ। 6 महिनासम्म गैर सांसद पनि मन्त्री बन्न सक्छन्, तर यो संविधान र कानुनको कुरा होइन, जनअपेक्षा र जनभावनाको सवाल पनि हो। नेपाली जनतालाई कहिले गैर सांसद मन्त्री बनेको पाठ्य हुने गरेको छैन। गैर सांसदलाई मन्त्री बनाउँदा चर्को आलोचना र विवाद हुने गरेको छ। यसअघि गैर सांसद गजेन्द्र हमाललाई मन्त्री बनाउने निर्णय 48 घण्टा पनि टिकेन। प्रधान न्यायाधीशको कोटामा मन्त्री बनाएको भन्ने विवाद जोडिएपछि हमाल राजीनामा गर्न बाध्य भएका थिए। त्यति बेलाको विवादको अर्को विषय थियो, हमाल गैर सांसद थिए। संसद सदस्य नरहेको व्यक्तिलाई मन्त्री बनाउनु हुन्न भन्ने आलोचनाको एउटा कोण थियो। विगत सुखद नहुँदै प्रधानमन्त्रीले फेरि गैर सांसद वरिष्ठ अधिवक्ता गोविन्द बन्दीलाई मन्त्री बनाएका छन्। सकारात्मक पक्ष यो छ कि बन्दीले कानुन मन्त्रालय पाएका छन्, जसमा उनको विज्ञता छ। द्वन्द्वकालीन मुद्दा व्यवस्थापनमा बन्दीबाट सकारात्मक पहल कदमी हुने अपेक्षा सत्तासीन दलका नेताहरूले गरेका छन्। गैर सांसदलाई मन्त्रीमा ल्याउने जोखिम मूलिएकाले पनि यो निर्णय गलत हुनु सरकार र मुलुकको हितमा छैन। तर यो निर्णय सही साबित गर्न सरकार सफल हुँदा नै उपयुक्त हुन्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। विदेशी मुद्राको सञ्चित दबावमा आउँदा राष्ट्र बैंकको सतर्कता, विलासी वस्तुको आयातमा कडाई गर्ने नीतिमाथि बहस, अवस्था चिन्ताजनक नरहेको राष्ट्र बैंकको प्रश्नोक्ति। उत्पादनको सरकारको ऋण भएको मुलुकको तुलना त्यहाँ हुनु। स्थानीय तह निर्वाचनका लागि जारी आचार संहिताका केही बुदामा एमालेको असहमति, संविधान र कानुनसँग बाँझिएका बुदाहरू तत्कालै सच्याउनु पर्ने माग। लोकतन्त्रका आधार मूल्यहरूलाई चाहिँ निर्वाचन प्रणालीमा कसरी जोड्ने भन्ने कुरासँग सम्बन्धित छ। 5 वर्ष कार्यकालमा स्थानीय निकायका जनप्रतिनिधिले अपेक्षा विपरीत काम गरेको भन्दै जनताको असन्तुष्टि, अधिकार नभई भ्रष्टाचार मात्र गाउँ गाउँमा पुगेको जनगुनासो। भ्रष्टाचारी से लेके आतंकवादी हर कुछ फैल गई बा। तरलता अभावको सीधा प्रभाव बैंकहरूको कर्जा प्रवाहमा, साना ठुला कर्जा पाउन कठिन हुँदा व्यवसाय चरम मर्कामा, समस्याको समाधान खोज्न हतारो भइसकेको विश्लेषण। दैनिक काम गर्न हामीले प्रोजेक्ट सञ्चालन गर्नको लागि चाहिँ पैसै नभएपछि कसरी सञ्चालन गर्ने, त्यो त समस्या भएको छ। र सङ्कटग्रस्त अर्थतन्त्र उकास्नका लागि ठोस कदम चाल्दै श्रीलङ्काले सरकार, राष्ट्रपति गोटाबायाद्वारा अर्थतन्त्र सुधारका लागि अर्थविज्ञको टोली गठन। हामी निरन्तर न्युजमा छौँ। नेपालको अर्थतन्त्र आयातमुखी हुँदा बारम्बार समस्या आउने गरेको छ। आन्तरिक उत्पादनको घट्दो दर र विलासी आम जीवनशैलीका कारण यति बेला व्यापार घाटाको आँकडा डरलाग्दो भएको हो। यही कारण अहिले विदेशी मुद्राको सञ्चितलाई अत्याधिक चाप परेकाले राष्ट्र बैंकले यसलाई नियन्त्रण गर्न लागि परेको हो। तर राष्ट्र बैंकको नीतिले यसलाई नियन्त्रण गर्न सक्छ कि सक्दैन भन्ने विषयमा यति बेला बहस नै चलेको छ। एक रिपोर्ट। विदेशी मुद्रा सञ्चिति घट्न थालेसँगै यति बेला मुलुक श्रीलङ्का बन्ने भन्दै त्रास फैलाउने कामले निरन्तरता पाइरहेको छ। तर विज्ञहरू भने अहिले आत्तिने बेला नभएको तर सतर्कता अपनाउन आवश्यक रहेको बताइरहेका छन्। यही कारण राष्ट्र बैंक यति बेला विलासी वस्तुहरूको आयातमा कडिकडाउ गर्न व्यस्त भएको छ। श्रीलङ्काको विदेशी ऋण कुल ग्राहस्थ उत्पादनको 117% रहेको छ। तर नेपालको भने जम्मा कुल ग्राहस्थ उत्पादनको 40% मात्रै विदेशी ऋण भएकाले आत्तिने अवस्था नभएको राष्ट्र बैंकको जिकिर छ। श्रीलङ्का भनेको उच्च ऋण भएको मुलुक हो, उच्च बाह्य ऋण भएको, हाइली इन्डेटेड कन्ट्रिज मान्नुपर्छ श्रीलङ्कालाई। किन भनेर भन्दा उसका स्टेट ओन्ड इन्टरप्राइजेस भनेर जुन भनिन्छ, सरकारी स्वामित्वका संस्थाहरूको ऋण समेत जोड्ने हो भने सरकारको दायित्व कति हुन्छ त भनेर भन्दा कुल ग्राहस्थ उत्पादनको 117% हुन आउँछ। त्यो 117% भएको मुलुक र हाम्रो करिब 40% को हाराहारीमा कुल ग्राहस्थ उत्पादनको सरकारको ऋण भएको मुलुकको तुलना त्यहाँ हुन सक्दैन।
नेपालमा कृषि उपज नै पर्याप्त नहुने अवस्था छ। अझ विलासी वस्तुको उत्पादन त नगण्य नै छ, तर गाडी, सुन, मोबाइलदेखि सामान्य दैनिकी रूपमा खपत हुने इन्धनको आयातको आँकडा अत्यासलाग्दो देखिन्छ। यही कारण राष्ट्र बैंकले केही समय अघिदेखि नै आयातमा कडाई गर्दै आइरहेको थियो। तर उक्त कदमले पनि आयातलाई व्यवस्थित गर्न नसक्दा अहिले पुनः राष्ट्र बैंकले थप वस्तुमा कडाई गर्न खोजेको हो। राष्ट्र बैंकले कडाई गरेका विलासिताका वस्तु आयातको अवस्था: इन्धन 1 खर्ब 82 अर्ब रुपैयाँ, सुन 28 अर्ब 17 करोड 32 लाख रुपैयाँ, सवारी साधन 86 अर्ब 9 करोड रुपैयाँ, मोबाइल 28 अर्ब 38 करोड 56 लाख रुपैयाँ, तास 18 करोड 66 लाख रुपैयाँ, टेलिफोन 20 अर्ब 35 करोड रुपैयाँ। आयात बढ्नु र निर्यात घट्नु जस्ता समस्याले यति बेला मुलुक कतै श्रीलङ्का जस्तै आर्थिक सङ्कटको भुमरीमा फस्ने हो कि भन्ने बहसले चर्चा पाइरहेको छ। तर राष्ट्र बैंक भने अझै 6.7 महिनाको लागि वस्तु तथा सेवाको आयात धान्न पुग्ने विनिमय विदेशी मुद्रा सञ्चित रहेको भन्दै स्थिति नियन्त्रणमै रहेको बताउँछ। करिब 6.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चितलाई हामीले जोगाएर राख्न सक्यौँ भने भोलि त्यति ठुलो चाहिँ फेरि अप्ठ्यारो चाहिँ आउँदैन। यो कुरा हामीले सुनिश्चित भयो हुन्छ। अब अर्थतन्त्रमा सकारात्मक पाटो के हो त भन्नुहुन्छ भने आयात किन बढ्छ भनेर भन्दा आर्थिक गतिविधि पनि विस्तार भइरहेछन्, पर्यटकीय गतिविधि पनि विस्तार भइरहेछन्, त्यसले डिमान्ड बढाउँछ। त्यसले एग्रिगेट डिमान्ड भनेर भन्छौँ हामी, समष्टिगत मागलाई त बढाउँछ। त्यसले समष्टिगत माग बढ्ने बित्तिकै नेपालमा आयात पनि बढ्ने हुन्छ। अर्थतन्त्र चिन्ताजनक अवस्थामा नपुगे पनि यति बेला सतर्क हुनुपर्ने समय हो। निर्यातको तुलनामा आयातमा भइरहेको उच्च वृद्धिले भुक्तानी सन्तुलन घाटाको अवस्थामा छ। यस्तोमा अनावश्यक वस्तुहरूको आयात नरोक्ने हो भने पछि अप्ठ्यारो पर्ने पक्का छ। सोही तथ्यलाई मध्यनजर गरेर नै राष्ट्र बैंकले करिब 47 हार्मेनिक कोडका 1400 वटा वस्तुको आयातलाई निरुत्साहित गर्ने उद्देश्यले आयातमा कडाई गरेको छ। राष्ट्र बैंकले कडाई गरेका दैनिकी उपभोग्य वस्तुहरूको आयात अवस्था: पाउडर दुध 49 करोड 65 लाख रुपैयाँ भन्दा धेरै, मरिच 36 करोड 32 लाख रुपैयाँ, सियो 3 करोड रुपैयाँ, पिउने पानी 25 लाख 31 हजार रुपैयाँ, चिया कफी 5 अर्ब 3 करोड 19 लाख रुपैयाँ। यसअघि पनि सुनको दैनिकी आयात कोटा कम गर्नेदेखि गाडी, चाँदी, सुपारी, मरिच लगायत केही वस्तुको आयातमा कडाई गरिएको थियो। यसअघिका कदम अपेक्षाकृत प्रभावकारी नहुँदा राष्ट्र बैंक कडा रूपमा प्रस्तुत भएको हो। तर अहिलेको नीति अल्पकालका लागि मात्र उपयोगी छ। दीर्घकालका लागि सशक्त नीति नबनाउने हो भने समस्या पर्न सक्छ भन्ने तथ्यलाई भने व्यवस्था गर्न मिल्दैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। प्रमुख प्रतिपक्षी नेकपा एमाले स्थानीय तह निर्वाचनका लागि जारी आचार संहिताका केही बुँदामा असहमति जनाएको छ। बिहिबार एमालेका महासचिव शङ्कर पोखरेलको टोलीले निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्दै आचार संहितामा संविधान र कानुनसँग बाझिएका विषय राखेको भन्दै लिखित रूपमा 6 बुँदे असहमति प्रस्तुत गरेको हो। एमाले आचार संहितामा संविधान र कानुनसँग बाझिएको बाहेकका विषय मात्रै मान्ने बताएको छ। उम्मेदवार मनोनयन अघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था, कुनै पनि तहको कार्यपालिका सदस्य, मन्त्री, प्रधानमन्त्रीलाई आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्यत्र चुनाव प्रचार प्रसारमा रोक लगाउने आचार संहिताको व्यवस्थामा एमालेको असहमति छ। एमाले संविधान र संसदबाट पारित कानुनप्रति एमाले प्रतिबद्ध रहेको भन्दै आयोगले तयार गरेको आचार संहिता संविधान र कानुनसँग बाँझिएको अवस्थामा बाहेक पालना गर्ने महासचिव पोखरेलले बताए। भन्ने कुरासँग सम्बन्धित छ, किनकि हामी एउटा प्रणालीलाई स्थापित गर्न चाहन्छौँ। हामी अहिले प्रतिपक्षमा छौँ भन्ने अर्थमा आफ्नो फाइदाको कुरा मात्रै गर्दैनौँ। प्रणाली कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरा नै हाम्रो कन्सर्न हो। त्यो चिज हामीले निर्वाचन आयोगलाई भनेका छौँ। त्यस्तै एमाले उम्मेदवारले आफ्नो कार्यालय बाहेक अन्यत्र झण्डा र चुनाव चिन्ह प्रयोग गर्न नपाउने, अनलाइन र वेब पेजबाट जुलुस र सभाको प्रचार गर्न नपाउने व्यवस्थाको पनि आशय खुलाउन माग गरेको छ। संविधान जारी भएपछिको पहिलो स्थानीय निर्वाचनबाट चुनिएका जनप्रतिनिधिहरूको पहिलो कार्यकाल पुरा हुँदैछ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि केन्द्रको सिंहदरबार गाउँ गाउँमा पुग्ने आश्वासन बाँडिएको थियो। तर जनप्रतिनिधिको पहिलो कार्यकाल पुरा हुनै लाग्दा समेत आम जनमानस उनीहरूको कार्यशैलीबाट सन्तुष्ट बन्न सकेका छैनन्। बरु केन्द्रको भ्रष्टाचार गाउँ गाउँमा पुगेको उनीहरूको आरोप छ। एक रिपोर्ट। सब अपने फायदा के
हिसाब से ये काम कैलक लोग, जनता के हक में कुछ नहीं कैल लोग। 5 साल अतनी एगो रोड बनावता कमीशन के चक्कर में ये अपन मतलब 18-20 के मसाला दे के रोड बना देता। आगामी जेठ 5 गतेदेखि मुलुकका 753वटै स्थानीय तहमा नयाँ जनप्रतिनिधिहरू आउँदैछन्। नयाँ जनप्रतिनिधि चयनका लागि वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। संविधान जारी भएपछिको यो स्थानीय तहको दोस्रो निर्वाचन पनि हो। यसअघि पहिलो निर्वाचनको क्रममा स्थानीय तहमा जनप्रतिनिधि आएर सरकारको सेवा जनताको घर दैलोमा नै पुग्ने भनिएको थियो। मत माग्ने बेला पनि केन्द्रको सिंहदरबार आफ्नै गाउँठाउँमा लिएर आउने प्रतिबद्धता पनि बक्रेलती बाँडिएको थियो। तर जनप्रतिनिधिको पहिलो कार्यकाल पूरा हुने लाग्दा समेत आम जनताले त्यसको अनुभूति गर्न पाएका छैनन्। जो 4 वर्ष 5 वर्ष के जो हमनी के कार्यकाल बीतल बहुत नानिमन बीतल, कोई विकास कोनो समृद्धि का मतलब रोड नाला गंदगी हर कुछ फैल गई, भ्रष्टाचारी से लेके आतंकवादी हर कुछ फैल गई बा। राजनीतिक दलहरूले पनि सोचे अनुरूप स्थानीय तहलाई क्रियाशील बनाउन नसकेको स्वीकार गरिरहेका छन्। तत्कालीन नेकपा विभाजन भएसँगै राजनीतिक दलको आन्तरिक द्वन्द्व र जनप्रतिनिधिको पूर्वाग्रहका कारण संघीयताको मर्म अनुसार काम गर्न नसकिएको उनीहरूको स्वीकारोक्ति छ। नेकपा एमालेको ठाउँबाट हेर्दाखेरि त यो पूर्ण रूपमा असफल रह्यो, किनभने केन्द्रीय सरकार संघीय सरकार नै धाराशायी हुने खालको स्थिति भएपछि तल आफूलाई स्थापित गर्न र खास गरिकन पार्टी स्थापित गर्न, आन्दोलन स्थापित गर्न, मैले अघि भने जस्तो समाजवादको आधार तयार गर्ने कुनै पनि प्रयास र प्रयत्नहरू भएन र यो बीचमा चाहिँ भ्रष्टाचार अत्यन्त नराम्रोसँग मौलायो। तर गत स्थानीय तहको निर्वाचनमा सबैभन्दा ठूलो दल बन्न सफल भएको एमाले स्थानीय तहमा धेरै राम्रा काम भएको दाबी गरिरहेको छ। यो 5 वर्षको अवधिमा शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता र विकास निर्माणको प्रत्याभूति आम जनताले गर्न पाएको उसको दाबी छ। विकास निर्माणका कामहरूलाई सक्दो तलसम्म पनि संरचनाहरू, भौतिक संरचनाहरूको निर्माण भएको छ। कतिपय ठाउँहरूमा त यस्तो प्रकारको स्थिति छ कि स्वास्थ्यको क्षेत्रमा खास गरिकन के अरे अस्पतालहरू, त्यसै गरिकन खानेपानीको क्षेत्रमा, शिक्षाको क्षेत्रमा धेरै ठुलो परिवर्तन भएको छ। स्थानीय निकायको 5 वर्षे कार्यकालमा विकृति र विसङ्गति मात्र गाउँ गाउँमा पुगेको जनगुनासो छ। स्थानीय तहमा डोजरे विकासको आतंक नै मचाइएकाले त्यसले जनप्रतिनिधिको प्रतिबद्धता पूरा नहुने उनीहरूको बुझाइ छ। केही जनप्रतिनिधिहरूले राम्रा कामहरू गरे पनि अपेक्षाको तुलनामा त्यो नगण्य नै हो। त्यसैले संघीयताको दिशामा बामे सर्दै गरेको मुलुकका जनप्रतिनिधिहरूले अझै धेरै इमानदारीताका साथ काम गर्नुपर्ने आवाज सुन्न सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनी र जिल्ला ब्युरोका साथमा सरोज बस्याल, काठमाडौँ। निर्वाचन आयोग नेपालले निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि यसअघि तोकिएका 71 जना निर्वाचन अधिकृतलाई जिम्मेवारीबाट हटाएको छ। बिहिबार आयोगले नियमित पत्रकार सम्मेलनमा निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि तोकिएका 71 जना निर्वाचन अधिकृतलाई विभिन्न कारणले काम गर्न नसक्ने अवस्था सृजना भएको भन्दै उनीहरूको स्थानमा 71 जना नयाँ निर्वाचन अधिकृतलाई नियुक्त गरेको हो। नियमित पत्रकार सम्मेलनमा बोल्दै निर्वाचन आयोगका सूचना अधिकारी एवं सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले स्थानीय तह निर्वाचन 2079 का लागि निर्वाचन आचार संहिता 2078 को प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धमा स्थानीय तह निर्वाचनमा भाग लिन आयोगमा दर्ता भएका राजनीतिक दलबाट प्रतिबद्धता लिने सम्बन्धी बैठक सम्पन्न भएको बताए। उनले स्थानीय तह निर्वाचन 2079 मा खटिने निर्वाचन अधिकृतहरूको प्रशिक्षण प्रदान गर्नका लागि चैत 23 गते निर्वाचन व्यवस्थापन तथा सञ्चालन मुख्य प्रशिक्षक प्रशिक्षण कार्यक्रम काठमाडौँमा सम्पन्न भएको जानकारी दिए। स्थानीय तह निर्वाचन 2079 मा खटिने निर्वाचन अधिकृतहरूका लागि प्रशिक्षण प्रदान गर्नका लागि मिति 2078-12-23 गते हिजो निर्वाचन व्यवस्थापन तथा सञ्चालन मुख्य प्रशिक्षक प्रशिक्षण कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। प्रशिक्षण कार्यक्रममा सहभागी भएका सहभागीले 2079 चैत्र 30 गते र 2079 साल वैशाख 2 गते प्रदेश स्तरमा सञ्चालन हुने प्रशिक्षण कार्यक्रममा प्रशिक्षण दिनेछन्।
गोविन्द प्रसाद शर्मा कोइरालाले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको पदभार ग्रहण गरेका छन्। बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहण गरे लगतै मन्त्री कोइरालाले मन्त्रालयको पदभार ग्रहण गरेका हुन्। मन्त्रालयको पदभार ग्रहण गर्दै उनले अन्तिम संविधानले अगाडि सारेका ऐन कानुनहरू सम्पन्न गर्ने जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्ने बताए। आज अब राज्यको तर्फबाट ती कामहरू सम्पन्न गर्ने जिम्मेवारीमा पुगेको छु। त्यसैले गर्दा भर्खरै शपथ गरेर आएको तपाईँहरूलाई थाहा छँदैछ। यहाँ मैले खास गरी काम त सरकार भन्न बित्तिकै तपाईँको मन्त्री होइन, सरकार भनेपछि तपाईँको जहिले पनि त्यो एउटा स्थायी रूपमा रहेको हुन्छ। त्यसैले मैले यहाँ साथीहरूसँग सल्लाह गर्दै बाँकी छ, के अवस्था छ कसो छ त्यो सबै सल्लाह गरेर हामीले गर्न सक्ने कुरा चाहिँ हामी गर्छौँ। त्यसैगरी कानुन मन्त्रालयबाट जिम्मेवारी हेरफेर भएका नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पनि पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै उनले उद्योग मन्त्रालयमा रहेका चुनौतीलाई सफलतापूर्वक पार लगाउने बताए। टिमका निम्ति अवसर पनि हामी यो अवसरलाई यसरी उपयोग गर्न जरुरी छ कि जनताले राहत फिल गरोस् र विश्व अर्थतन्त्रमा पनि देखुन् नेपाल यस्तो जटिल चुनौतीलाई कसरी पार गर्ने तयारीमा छ, कसरी पार गर्छ। यस विषयलाई पनि हामीले ध्यानमा राख्न जरुरी छ। हामी यसमा सफल हुन्छौँ। सरकारले कानुन मन्त्रीमा गोविन्द बन्दीलाई नियुक्त गरेसँगै मन्त्री बडुले उद्योग मन्त्रालयको जिम्मेवारी पाएका छन्। यसअघि मन्त्री बडुले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हाल्दै आएका थिए। लामो समयदेखि देखिएको तरलता अभावको समस्या अझै समाधान हुन सकेको छैन। यसको प्रत्यक्ष असर बैंकबाट जारी हुने कर्जामा परिरहेको छ। व्यवसायीहरूले कर्जा नपाउँदा उनीहरूले व्यवसाय सञ्चालनमा कठिनाई बेहोरिरहेका छन्। कागजी प्रक्रिया पूरा गरेर बसेका व्यवसायीले समेत कर्जा नपाउँदा यसले समस्यालाई जटिल बनाएको हो। यो अवस्था कायम रहे व्यवसाय नै बन्द गरेर निष्क्रिय बस्नुपर्ने अवस्था आउनेमा उनीहरू चिन्तित देखिएका छन्। एक रिपोर्ट। तरलता अभावका कारण यति बेला बैंकहरू अप्ठ्यारोमा छन्। माग बढिरहँदा समेत कर्जा प्रवाह गर्न नपाउँदा बैंकहरूले लगानी अवसर त गुमाएकै छन्, भएको निक्षेपको उपयोग गर्न समेत सकस बेहोरिरहेको पाइएको छ। चालु आर्थिक वर्षको चैत महिनाको तेस्रो सातामा 1 अर्ब निक्षेप थपिएको छ भने कर्जा विस्तार 6 अर्ब नजिक पुगेको छ। चैतको पहिलो साता निक्षेप 5 अर्बले घटेको थियो भने कर्जा लगानीमा 4 अर्बले कमी आएको हो। चैतको पहिलो साता कर्जा र निक्षेपको अनुपातमा एकाएक गिरावट आएको हो। क्रमिक रूपमा निक्षेप सङ्कलनमा सुधार नआउँदा यसको सोझो प्रभाव कर्जा लगानीमा परिरहेको छ। विभिन्न दीर्घकालीन र अल्पकालीन विधि पनि निरर्थक साबित हुँदा समस्या अझै विकराल बनिरहेको छ। रेमिट्यान्सलाई प्रोत्साहन गर्ने कुरा हुन्छ, जुन चाहिँ नीतिमै आइसक्यो 1% बढी ब्याज दिने भन्ने कुराहरू छ होइन। ती कामहरू चाहिँ हामीले इमिडिएट मेजर्सको रूपमा काम भइ नै रहेछ। अब दीर्घकालीन रूपमा हुने र केही समय लाग्ने काम जस्तो बाहिरबाट पैसा ल्याउने कामहरू हुन्छन्, त्यो आजको भोलि हुँदैन। त्यो तपाईँको 5-7 महिनाको प्रक्रियाको कामहरू हुन्छन् कमसेकम पनि। ती गर्नलाई पनि केही समय अवश्य पनि लाग्छ। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ हामी तत्काल हामीले मात्रै गरेर हुने अवस्था पनि छैन। तरलता अभावको चाप चुलिएसँगै बजारमा यसको नकारात्मक प्रभाव देखिन थालिसकेको छ। विशेष गरी कर्जा लिन चाहनेहरू अहिले कठिन समस्या बिहोर्न बाध्य छन्। कर्जाका लागि सबै कागजी प्रक्रिया पूरा गरेका व्यवसायले समेत माग गरे पनि कर्जा नपाएको गुनासो गरिरहेका छन्। यो अवस्थाका कारण व्यवसायहरू व्यवसाय नै बन्द गर्नुपर्ने अवस्थामा पुगेका छन्। ब्याङ्कबाट कर्जा लिन सकेनौँ, लोन लिन सकेनौँ भने हाम्रो दैनिक कार्यहरू, हाम्रो प्रोजेक्ट सञ्चालन गर्नको लागि हामीले दैनिक मजदुरलाई पैसा पेमेन्ट गर्नुपर्ने लगायत अरू डन्डीहरू लगायत विभिन्न बिजनेस पार्टीहरूलाई पैसा हामीले पेमेन्ट गर्नुपर्ने पैसामा अभाव भएपछि हाम्रो काम रोकिएको छ। हाम्रा प्रोजेक्टहरू अगाडि बढ्न सकिरहेका छन्, काम सञ्चालन गर्न गाह्रो भएको छ, निकै गाह्रो भएको छ। हाम्रो अब त हामीले निर्माण व्यवसायले निर्माण कन्स्ट्रक्सन होलिडे अथवा हामीले निर्माण होलिडे मनाउनु पर्ने स्थिति छ। किनभने दैनिक काम गर्न हामीले प्रोजेक्ट सञ्चालन गर्नको लागि हामीसँग पैसै नभएपछि कसरी सञ्चालन गर्ने, त्यो त समस्या भएको छ नि है। नियमित कारोबारमा संलग्न हुने व्यवसायहरूका लागि साना ठुला कर्जा आवश्यक भइरहन्छ। तर अहिलेको अवस्थाले उनीहरू चरम आर्थिक सङ्कट बेहोर्न मात्र होइन, व्यवसाय विस्तार गर्न समेत पाइरहेका छैनन्। सानो परिमाणको कर्जा समेत नपाएको उनीहरूको गुनासो छ। उहाँहरूले के भन्नुहुन्छ भने अर्थतन्त्रमा समस्या छ, राष्ट्र ब्याङ्कमा पैसा छैन। उहाँहरूको जुन लिक्विडिटी हो त्योभन्दा चाहिँ उहाँले बढी लोन दिनुभएको छ। त्यो हिसाबले चाहिँ अहिले समस्या छ र उहाँहरू चाहिँ अब केही समय हामी सुधार्छौँ, समग्र अर्थतन्त्र सुधिन्छ र हामी सुधार्छौँ, त्यसपछि हजुरहरूलाई चाहिँ हामीले प्रोभाइड गर्छौँ। हालको तरलता अभाव अल्पकालीन भनिएको छ।
यो अवस्था आगामी वैशाखसम्म रहे पनि जेठदेखि यो समस्या नरहने प्रारम्भिक प्रक्षेपण भइरहेको छ। यसअघि पनि फागुनदेखि तरलता अभाव नहुने भनिएकाले अहिले यी आश्वासनमा व्यवसायहरू विश्वस्त हुन सकेका छैनन्। यो अवस्थाले समग्र अर्थतन्त्रलाई नकारात्मक पार्ने भएकाले यसबारे बेलैमा ठोस कदम चाल्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले ओली सरकारका मन्त्रीहरूले भ्रष्टाचार गर्दै सरकारी सम्पत्ति कौडाको भावमा निजी क्षेत्रलाई दिएको आरोप लगाएका छन्। बिहिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा मन्त्री आलेले ओली सरकारले कौडीको भावमा दिएको सम्पत्ति फिर्ता गर्न काम तीव्रताका साथ गर्नुपर्ने बताए। उनले आफू मन्त्री भएपछि सरकारी सम्पत्तिको दुरुपयोग हुनबाट रोकिएको र क्यासिनोबाट 1 अर्ब 5 करोड रुपैयाँ उठेको जिकिर गरे। त्यस्तै उनले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले मुद्दा र आवश्यकताका आधारमा चुनावी गठबन्धन गर्ने धारणा राखे। मैले अहिलेसम्म करिब 1 अर्ब 5 करोड रुपियाँ चाहिने तपाईँको रोयल्टी मैले उठाएको छु र 3टा क्यासिनोले पटक पटक ताकेता गर्दा पनि वास्ता गरेन। मन्त्रालयको ढोकासम्म आउने, मन्त्रीज्यूलाई भेटौँ भन्ने, पहिला ट्याक्स पे गरेर आउनुहोस् अनि मात्रै भेट्नुहोस् भन्दाखेरि उनीहरू चाहिने त्यसपछि गएर विभिन्न शक्ति केन्द्रमा धाए। मन्त्री आलेले कोरोनाका कारण 2 वर्ष थला परेको पर्यटन क्षेत्रलाई माथि उकास्नका लागि सबै क्षेत्रबाट सहयोग जरुरी रहेको पनि उल्लेख गरे। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सरकारले सबै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने तयारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 7वटै प्रदेशहरूमा सरकारी मेडिकल कलेज खोल्ने प्रस्ताव क्याबिनेटमा पेश गरिएको जानकारी दिएका छन्। उनले खरबौं रकम मेडिकल शिक्षा अध्ययनका लागि बाहिरिएको अवस्थालाई मध्यनजर गर्दै सरकारले सबै प्रदेशमा मेडिकल कलेज बनाउने तयारी गरेको स्पष्ट पारे। नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री पौडेलले जापान, अस्ट्रेलिया, बङ्गलादेश, चीन र भारतमा मेडिकल शिक्षा पढ्न जाने विद्यार्थीहरूले वार्षिक रूपमा करिब 1 खर्ब 97 अर्ब खर्च गरेको निष्कर्ष निकालेको बताए। सरकारले निजी क्षेत्रको मेडिकल कलेजलाई पनि सँगै लिएर जाने नीति लिएको मन्त्री पौडेलको भनाइ छ। हाम्रा 11वटा युनिभर्सिटी छन् भने नचल्ने, विद्यार्थीले नखोज्ने विषय पढाएर के काम? जबकि चाहिँ 7000 विद्यार्थी MBBS पढ्न र MD पढ्न चाहिँ बङ्गलादेश जान्छ। 1 वर्षको रकमको हामीले हिसाब गर्दा 1 खरब 98 अर्ब समथिङ रकम चाहिँ जापान, त्यसपछि गएर अस्ट्रेलिया, बङ्गलादेश, चीनमा बरु अलिकति थोरै छ, भारत गएको हामीले पायौँ। मन्त्री पौडेलले सिटिभिटीलाई पनि सबै स्थानीय तहसम्म पुर्याउने कामलाई तत्काल अघि बढाउने निर्णय गरिएको बताए। मन्त्री पौडेलले सरकारले शिक्षालाई रोजगारमूलक बनाउने गरी विद्यालय तहको शिक्षादेखि उच्च शिक्षासम्मको नीतिलाई परिमार्जन गर्ने कामलाई अघि बढाएको जानकारी दिए। अब हेल्थ न्यूज। 24 हेल्थका साथमा अल्का हस्पिटल, वी केयर टु क्योर, ISO 9001-2015 सर्टिफाइड, दक्ष जनशक्ति र गुणस्तरीय सेवा। नेपालमा हरेक वर्ष स्वास्थ्य दिवस मनाइन्छ, त्यो पनि भव्यताका साथ। तर मुलुकको स्वास्थ्य क्षेत्र अझै पनि बिरामी अवस्थामै छ। सरकारले स्वास्थ्य क्षेत्रका लागि ठूलो आकारमा बजेट विनियोजन गरे पनि आम जनमानसले स्वास्थ्य सुविधा पाउने क्रम अझ सहज छैन। जनताको आधारभूत सुविधा पर्ने स्वास्थ्य सेवा पाउन किन यति सकस? यसको प्रश्न खोज्न हतार भइसकेको छ। एक रिपोर्ट। कोहीको घरमा डाक्टरको चाकरी, कोही त मर्छन् अस्पताल नहेरी हाम्रो नेपालमा। यस गीतका शब्दहरू अहिले नेपालमा सान्दर्भिक छन्। निजी स्वास्थ्य संस्था र सरकारी अस्पतालको सेवा सुविधामा भएको भिन्नता र स्वास्थ्य क्षेत्रलाई कमाउ धन्दा बनाउने सोचका कारण पनि यो क्षेत्रमा विकृतिहरू बढिरहेको हो भन्नु बढी नहोला। दूरदराजको पीडा त बयानै गर्न नसकिनेछ।
त्यहाँ स्वास्थ्य चौकीहरू छन् तर सुविधा छैन, अस्पताल छन् तर डाक्टर छैनन्, अनि डाक्टर भइहाले पनि उपकरण र प्रविधि छैन, जसले सामान्य उपचारको लागि पनि ठूलो सकस बेहोर्नु पर्ने अवस्था भइरहेको छ। आवश्यक पर्दाखेरि स्वास्थ्य सेवा नै छैन के, आवश्यक पर्दाखेरि स्वास्थ्य सेवा नभएको कारणले अरू पनि समस्या भयो। मान्छे त्यहाँ बस्नै नसक्ने भयो, सधैँ उपचार गराइराख्नु पर्ने मान्छे अब नजिक अस्पताल नभएको, औषधि पसल नभएको, प्रयोगशाला नभएको कारणले त्यहाँबाट अनि डाक्टर नभएको कारणले छोडेर अनि चाहिँ सहरमा आएर बाध्यतावश बस्नुपर्ने अवस्था हो। बिहिबार स्वच्छ वातावरण स्वस्थ नेपाली भन्ने नाराका साथ स्वास्थ्य दिवस मनाइएको छ। नेपालमा वर्षेनी वायु प्रदूषणबाट 37,683 जना र सुर्तीजन्य रोगका कारण 27,000 भन्दा बढीले अकालमै ज्यान गुमाउने गरेको मन्त्रालयको तथ्याङ्क छ। विश्व स्वास्थ्य संगठनका अनुसार मानिस स्वास्थ्य हुनका लागि शारीरिक, मानसिक र सामाजिक तीनवटै पक्ष स्वस्थ हुनुपर्छ। तर नेपालको समग्र स्वास्थ्य स्थिति हेर्ने हो भने 80% मानिस रोगी भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरदर नेपालमा बिरामी हुने अवस्थाहरू हेर्यौँ भने मृत्यु हुने कारणबाट हामीले प्राय हेर्छौँ। मृत्यु हुने तथ्याङ्कहरू मध्ये हामीले हेर्यौँ भने घटना चोटपटक अथवा दुर्घटना र नसर्ने रोगलाई एक ठाउँमा राख्दाखेरि नसर्ने रोगका कारणले 70%, 71%, चोटपटक दुर्घटनाका कारणले 8%, यसरी गर्दा झन्डै 80% यो कारणले मानिसहरूको मृत्यु भएको तथ्याङ्क देखिन्छ। स्वास्थ्य सेवालाई संविधानमै मौलिक हकका रूपमा राखिएको छ, तर व्यवहारमा भने पैसा नभएकै कारण स्वास्थ्य सेवा नपाएर अकालमा ज्यान गुमाउनु परेका घटनाहरू छिपेका छैनन्। कतिले उपचार नपाएर ज्यान गुमाइरहेका छन् भने कतिले रोगसँगै बाँच्नु परेको छ। स्वास्थ्य सेवामा पर्याप्त लगानी भएन भने अनि राम्रो स्वास्थ्य सेवा अथवा पहुँच बढाउने काम, स्वास्थ्य सेवामा पहुँच बढाउने काम हुँदैन कि नागरिकले आफैले खर्च गर्नु पर्यो। नागरिकले आफै खर्च गर भन्नलाई पनि अब के छ भने खल्तीमा पैसा हुनु पर्यो नि नागरिकको, होइन? आफूसँग चाहिँ नगद हुनु पर्यो अथवा चाहिँ यो जोसँग चाहिँ पैसा छैन उनीहरूले चाहिँ आएर चाहिँ उपचार गर्न सक्ने अवस्था हुँदैन। स्वास्थ्य भएर बाँच्न पाउनु सबै नागरिकको अधिकार हो। यसका लागि सरकारले सकेसम्म स्वस्थ हुने वातावरण उपलब्ध गराउन सक्नुपर्छ। यदि बिरामी भइहालेमा उपचारको सहज व्यवस्था गर्न सक्नुपर्छ। सम्पत्ति हुनेले सहजै उपचार पाउने र नहुनेले अकालमा ज्यान गुमाउने परिपाटीको अन्त्य हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। नेपालमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2819 पीसीआर परीक्षणका क्रममा 7 जनामा कोरोना पुष्टि भएको र 1849 एन्टिजेन परीक्षण गर्दा कसैको पनि कोरोना रिपोर्ट पोजिटिभ नआएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बिहिबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। त्यस्तै थप 25 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,65,847 जना निको भएका छन्। हाल नेपालमा 747 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। केही समय यता लगातार ओह्रालो लागिरहेको नेप्से साताको अन्तिम कारोबार दिन बिहिबार भने बढेको छ। बिहिबार शेयर बजारको परिसूचक 35.66 अङ्कले बढेर 2464.31 बिन्दुमा कायम भएको हो। कारोबारमा आएका 224 कम्पनीको 54,44,738 शेयर किनबेच हुँदा 2,12,15,11,000 बराबरको कारोबार भएको हो। कारोबार भएका कुल कम्पनी मध्ये 174 कम्पनीको मूल्य बढेको छ भने जम्मा 17 कम्पनीको मूल्य घटेको छ। बाँकी 4 कम्पनीको मूल्य स्थिर छ। कारोबारमा आएका 13वटा उपसमूहहरूमध्ये सबै उपसमूहको सूचक सकारात्मक देखिएको छ। अन्यको सूचक 3.59%ले, व्यापारको सूचक 2.62%ले, जीवन बीमाको 1.92%ले र फाइनान्सको 1.35%ले बढेको हो। बिहिबार हिमालयन पावर पार्टनर्स र राष्ट्र उत्थान लघुवित्त संस्थाको शेयर 10%ले बढेको छ। एनटीसीको 5.81% र एक्सेल विकास बैंकको 5.05%ले बढेको छ। यी बाहेक अन्य संस्थाको शेयर भने 5% भन्दा कमले मात्रै बढेको छ।
अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय फुटसल टोली मैत्रीपूर्ण खेलमा पराजित भएको छ। बिहिबार भएको खेलमा नेपाली टोली किर्गिज क्लब डर्डोईसँग 3-1 गोल अन्तरले पराजित भएको हो। सुरुवाती 1 गोलको अग्रता बनाए पनि नेपाली टोली पराजित भएको हो। खेलमा नेपाली टोलीले 6औं मिनेटमा अग्रता बनाएको थियो। नेपालका लागि विजय श्रेष्ठले गोल गरेका थिए। पहिलो हाफको अन्तिम मिनेट बाँकी छँदा डर्डोईका अरापोभ कुबातले गोल फर्काउँदै खेल बराबरीमा ल्याए। दोस्रो हाफमा डर्डोईले 2 गोल थप्यो। दोस्रो गोल एन्डा बिकोद र तेस्रो गोल खेलको अन्तिम समयमा सुलिमानोभ एदरले गरे। किर्गिस्तानको पुरानो मध्येका क्लब डर्डोईले यसअघिको मैत्रीपूर्ण खेलमा ताजिकिस्तानलाई हराएको थियो। एएफसी फुटसल एसियन कप छनौटका लागि नेपाली टोली किर्गिस्तानमा रहेको छ। छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपालले अप्रिल 10 मा उज्बेकिस्तान, अप्रिल 11 मा ताजिकिस्तान र अप्रिल 12 मा अफगानिस्तानसँग खेल्नेछ। अब 24 वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। विदेशी मुद्राको सञ्चित दबावमा आउँदा राष्ट्र बैंकको सतर्कता, विलासी वस्तुको आयातमा कडाई गर्ने नीतिमाथि बहस, अवस्था चिन्ताजनक नरहेको राष्ट्र बैंकको प्रश्नोक्ति। राष्ट्र उत्पादनको सरकारको ऋण भएको मुलुकको तुलना त्यहाँ हुनु। स्थानीय तह निर्वाचनका लागि जारी आचार संहिताका केही बुदामा एमालेको असहमति, संविधान र कानूनसँग बाँझिएका बुदाहरू तत्कालै सच्याउनु पर्ने माग। लोकतन्त्रका आधार मूल्यहरूलाई चाहिँ निर्वाचन प्रणालीमा कसरी जोड्ने भन्ने कुरासँग सम्बन्धित छ। 5 वर्षे कार्यकालमा स्थानीय निकायका जनप्रतिनिधिले अपेक्षा विपरीत काम गरेको भन्दै जनताको असन्तुष्टि, अधिकार नभई भ्रष्टाचार मात्र गाउँ गाउँ पुगेको जनगुनासो। भ्रष्टाचारी से लेके आतंकवादी हर कुछ फैल गई बा। तरलता अभावको सीधा प्रभाव बैंकहरूको कर्जा प्रवाहमा, साना ठुला कर्जा पाउन कठिन हुँदा व्यवसाय चरम मर्कामा, समस्याको समाधान खोज्न हतारो भइसकेको विश्लेषण। काम गर्न हामीले प्रोजेक्ट सञ्चालन गर्नको लागि चाहिँ पैसै नभएपछि कसरी सञ्चालन गर्ने, त्यो त समस्या भएको छ नि। र सङ्कटग्रस्त अर्थतन्त्र उकास्नका लागि ठोस कदम चाल्दै श्रीलङ्काली सरकार, राष्ट्रपति गोटाबायाद्वारा अर्थतन्त्र सुधारका लागि अर्थविज्ञको टोली गठन। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।